मनोहरा कागेश्वरी मनोहरा र चाहिँ नि तपाईको बानेश्वर 29 का चाहिँ नि दुई जना नानीहरु जो चाहिँ नि आज समाएर चाहिँ नि सात तला माथिको बिल्डिङबाट आम्फालेको भन्ने कुरा आएको छ। फिल्मी शैलीमा घटेको घटनाको बारेमा प्रत्यक्ष रूपमा जानकारी लिनेछौ र हामीसँग चाहिँ नि सन्दीप सर हुनुहुन्छ, यहाँका चाहिँ नि बुद्धिजीवी अनि चाहिँ नि व्यवसायी हुनुहुन्छ। नत्र सुसाइड गर्न त खासै कसैलाई हिम्मत त आउँदैन नि त। अब त्यही फ्यामिली बाट टर्चर भएरै अलिकति त्यो भएर नै हो जस्तो लाग्छ मलाई चाहिँ आसन। हजुर के आफन्तहरु उहाँहरुको आउनु भएको थियो कि एकलाई जिम्मा लाएर पठाउनु भएको थियो? अब हामीले चाहिँ ट्याक्सीमा हुनुहुन्छ एक जना, उहाँ प्रहरी पनि हामीले ट्याक्सीमा पठाइदिउँ एक जना। हजुर अरु त खासै फ्यामिलीहरु पछि नै सामान पनि फ्यामिलीको लाइ हैन पछि भन्दै हुनुहुन्थ्यो फ्यामिलीले पनि फ्यामिली हामीले गरिसकेम भनेर। त्यस्तो अब यो स्कुल ड्रेसमा छन् बच्चाहरु झोला सोला केही बोक्नु भएको थियो के थियो? झोला र आईडी कार्ड चाहिँ थिएन त्यहाँ। हजुर अब माथि पनि पछि पछि खोज्दाखेरि पनि भेटिएन रे। त्यो युनिफर्ममा चाहिँ पुरै फुल युनिफर्मै थियो। जस्तो अब यहाँनेरि तपाईँको चौकीदारहरु छन् ठेकदारहरु छन् घर बनाउने, उहाँहरूले के भन्नुभएको छ? उहाँहरूले देख्नु भयो होला किन रोक्नु भएन र चाहिँ अहिले हेर्दाखेरि चारैतर्फबाट यो बिल्डिङलाई घेरा हालिएको अवस्था छ, कसरी त्यो बच्चा छिरेर सात तला माथि पुग्यो, केही रहस्य छ त यसमा? अब खास त त्यो घर बनाउँदाखेरि बनाएर राख्दाखेरि चाहिँ त्यो गेट बन्दै हुन्थ्यो अरे सधैँभरि। हजुर हजुर अहिले यो नजिकैसँगै अर्को भवन बन्न लागेको छ यहाँनिर, यसको सामान पनि त्यहीँ राख्ने भएरै भएर अनि सामान जो यतापट्टि दायाँ बायाँ ल्याइरहनु पर्दाखेरि गेट चाहिँ खास अहिले चाहिँ खुल्लै थियो अरे। हजुर खुल्लै थियो अरे, त्यही भएर अब बच्चाहरू चाहिँ अब नुहाइरहेको थियो अरे मान्छेहरू, अब साँझको टाइममा अब काम सिद्धाएर नुहाइरहेको थियो अरे, अब उनीहरूले पनि देखायो अरे, जहाँ गइरहेको देखायो अरे, अब त्यही भएर नि उहाँहरूले रोक्नु चाहिँ भएन किन हो नि। हजुर कमसेकम अब स्कुलको युनिफर्ममा मान्छे कम अलिकति केही रोकिदिया भएदेखि त उहाँहरूको ज्यान बत्ती होला सायद, त्यही हो। जस्तो अहिले कोही मान्छेहरू यहाँ चाहिँ पक्राउ परेका छन् या के छ, प्रहरीले सोधपुछ गर्यो होला के छ? त्यो त खासै केही छैन, केही छैन। भनेपछि प्रहरीले नै के आत्महत्या गरेको भन्नेमा पुग्यो? त्यो त आत्महत्या जस्तै भइगयो नि अब होइन त। तर मसिनो तपाईँको 13-14 वर्षको बच्चाहरू भनेपछि दुध खाँदै गरेको बच्चै भनौँ अहिले होइन, उनीहरूलाई चाहिँ कसरी यो चाहिँ अहिले नेगेटिभ माइन्ड होइन नेगेटिभ खालको यो चाहिँ एकदम ठुलो एउटा चुनौतीको रूपमा पनि देखा परेको छ देशैभरि। यो वर्ष मात्र करिब चाहिँ 6-8 हजारको बिचमा मान्छेहरूले सुसाइड गरे अवस्था छ भनेपछि त्यो अत्यन्तै ठुलो चुनौती बनिरहेको छ सरकारलाई। मसिनो बच्चाहरू स्कुल ड्रेसमा त्यो अवस्थामा पुग्छन् भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ, तर कसरी यस्तो हुँदैछ होला के सुझाव दिनुहुन्छ तपाईँ? अहिले अब मोबाइल भनौँ, ए मोबाइल र अलिकति अब भनौँ न आधुनिक दुनियाँहरू यो हुँदैछ नि त, त्यसैले हो जस्तो लाग्छ। गर्दा त यो मोबाइलले नै हो। जस्तो अब बच्चाहरू धेरै हुन्छन् स्कुल पढाएको बच्चाहरू, कोही चाहिँ घर नफर्केला भन्ने चिन्ता भइसक्यो, यो घटना भइसक्यो चिन्ता झन् के भन्नुहुन्छ? अभिभावकहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ? अब अलिकति बच्चाहरूलाई अब केयर गर्नु पर्यो पहिलो कुरो त, हजुर बच्चाहरूलाई चाहिँ अलिकति केयरलेस गरेर राख्नु पर्यो भन्ने त्यही हो मेरो चाहिँ सन्देश। जस्तो अब तपाईँले त्यो बच्चाहरू हेर्नुभयो, आफै उठाएर ट्याक्सीमा लाउनुभयो, एउटा एकदमै महान काम गर्नुभएको छ, यहाँलाई सल्युट छ। तर बाई द वे हामीले बच्चालाई बचाउन सकेनौँ, तर उहाँहरूलाई हेर्दाखेरि तपाईँले के माया प्रेम गर्ने उमेरमा पुगिसकेका थिए? उनीहरू कुखुरे भइस टिनेजरमा पुगिसकेको अवस्था थियो त्यति थिएन उनीहरूको, भनेको अहिले भनेको उनीहरूको पढ्ने शिक्षा केही प्रदान गर्ने अलिकति यो थियो। हजुर अब त्यसमा अब
यो स्कुलमा अलिकति उ गर्दा स्कुलले पनि हो अलिकति उ भएको उहाँहरु अब नेपालको महँगो स्कुलमा पढ्नु हुन्छ रे भन्ने सुनेको थिए पाठशाला भन्ने त अलिकति महँगो स्कुल हो रे हो अलिकति अब स्कुलको पनि भो अब घरतिरबाट फ्यामिलीहरुबाट पनि अलिकति केयर नभएर हो पनि हुन सक्छ हजुर त्यो भएर पनि अलिकति हो हो कि जस्तो लाग्छ जस्तो अब यो घटना यहाँ घटिसकेको अवस्था छ र बच्चाहरु चाहिँ नि एउटा फिल्ममा चाहिँ नि शूटिंग गरेको देख्छौ हामीले उबेला चाहिँ निखिल उप्रेती विराज भट्टहरु उडेको देख्छौ त्यसरी उडेको जस्तो तरिकाले चाहिँ यहाँ घटना घटेको छ के चाहिँ खास मलाई के लाग्छ भन्ने कि उडिन्छ कि मान्छे उड्दा कस्तो हुन्छ भन्ने टाइपले उनीहरुले चाहिँ त्यो कल्पना गरे हो कि बाल मनोविज्ञानले त्यो सोचे हो या चाहिँ उनीहरु मरौ भनेरै मरे हो तपाईलाई के उनीहरुले चाहिँ यो सुसाइड गर्नलाई प्लान गरेर आएर सुसाइड गरे हो नि यहाँ आएर चाहिँ तपाईको सुसाइड गरे हैन जस्तो लाग्छ यहाँ आएर चाहिँ उनीहरुले मरौ भनेर उनीहरुको प्लानै थियो के हजुर यहाँ गएर यस्तो यस्तो गर्ने गएर भन्ने उसको प्लान उनीहरुको प्लानै थियो त्यही भएर आएर यस्तो गरे हुन् कि जस्तो लाग्छ भनेपछि पहिल्यै पनि यो ठाउँमा आ हुन सक्छ नि त्यो बच्चाहरु आ हुन सक्छ कसैले आको देखे जेन्स त अन स्पोर्ट उ बि कुनै के हात खुट्टै ललक लुलुकै उ भइसा थियो गइसा थियो हजुर अनि हतनपत्त ट्याक्सी बोलाएर हामीले अनि अब त्यहाँ प्रहरीलाई पनि इन्फर्म गरेर प्रहरी कति घटना भएको कति समयमा आइपुग्यो प्रहरी किन नजिकै प्रहरी त नजिकै छ यहाँ र जस घटना थाहा हुनेबित्तिकै सिभिलमा हुनुहुन्थ्यो हजुर सिभिलबाटै आइहाल्नु भयो एक दुई मिनटमा एक दुई मिनटमा आइहाल्नु जस्तै ठ्याक्कै कति बजीको घटना हो यो घटना लगभग 5 बजे र 40 देखि 50 को बीचमा 40 45 भनेपछि लगभग 6 बजेको अवस्था थियो लगभग 6 बजे त्यसपछि यहाँ चाहिँ एकदम भीडभाड भयो के के हजुर भीडभाड भयो प्रहरीहरु आउनु भयो चेकिङ गर्नु भयो चेन्सेक गर्नु भयो माथि जानु भयो हेर्नु भयो के भेट्नु भने खासै भेट्न चाहिँ हजुर गर्नु भयो रे भनेपछि प्रहरी पनि अहिले चाहिँ उनीहरुले आत्महत्या गरेको निष्कर्षमा पुग्यो हैन अब यस्तै अब बाहिरको बच्चा वहाँ बानेश्वर उता कहाँदेखिबाट यहाँ आएर सुसाइड गर्नु भनेको त प्लान गरेरै आ त लाज होला जस्तो लाग्छ है मलाई त्यही त कागेश्वरी मनोहरा भनेको चाहिँ यहाँ होइन काँडागाडीतिर हजुर धेरै टाढा भन्ने हो त्यसपछि घटेकुलो भनेपछि बानेश्वर उता चाहिँ अनामनगरमा पर्छ अनामनगरमा हजुर होइन त भनेपछि यो घटना एकदमै अब रहस्यमय सबै प्रकारले होइन त्यो बच्चा किन यहाँ आयो त्यो ठुनिरहेको त्यो कसरी माथि पसे भनेर एक प्रकारले रहस्यमय पनि छ र सरस्वती हेर्दाखेरि चाहिँ नि उनीहरूको केही माया प्रेम होला कि भन्ने पनि अनुमान लगाउन सक्छौँ र जे होस् प्रहरीले प्रशासनले सत्य तथ्य छानबिन गरेर चाहिँ नि यदि कोही अपराधी छ भने उनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस् हाम्रो माग यही छ तपाईँ के भन्नुहुन्छ अब अपराधी रहेछ भने चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ भन्ने चाहन्छु हजुर र यस्तो घटना कहीँ पनि नघटोस् कसैको बच्चाहरू कसैको छोराछोरी यस्तो दुर्भाग्यवश पर्न नपरोस् सकालमै र चाहिँ यो घरमा अगाडि पनि तिन ताले घर रहेको र केही चाहिँ यहाँ चाहिँ त्यही अनुसारको केही भूतप्रेतहरू रहेको कि भन्ने खालको आशंकाहरू पनि मान्छेले गरेको सुनेको थिएँ के हो वास्तविकता यो घर जुन घर अहिले बाहिर बाहिर चाहिँ मैले नि अलिअलि सुनेको थिएँ भूतहरू भूतप्रेतमा अलिअलि भू केही आलु भएको जस्तो अनि त्यो पहिला घरमा पनि कोही मान्छे बसिरहनु हुन्थ्यो अब बिरामी सिरामी भए भएको भए गर्नुहुन्थ्यो अनि पछि उहाँहरूले पनि छोड्नु भयो अनि भत्काएर अहिले अर्को बनाउनु भएको अब उहाँले बेचेर जानुभयो त्यो हजुर उहाँले बेचेर जानुभएको त्यहाँ चाहिँ के पहिलाहरू यसो तर्साउने दायाँ बायाँ भूतहरू आउने हुन त अब एक्काइसौँ शताब्दी हो यो होइन तर पनि चाहिँ कतिपय ठाउँमा सत्यताहरू पनि हुन्छ होइन यो हामीले विश्वास गर्नै पर्ने हुन्छ त्यो कुराहरू सुनेको थियो है बाइ द वे मैले सत्य सुने असत्य के हो त तपाईँ यहाँ तर्साउने भन्ने त अब त्यहाँ घरमा जस बाहिरको मान्छेले पनि यसो भन्थे तर्साउँछ यो घरमा यस्तो यस्तो हुन्छ भनेर चाहिँ भनिरहन्थे हजुर अब कतिपयले त यसलाई भूतघर पनि भन्दो रहेछ नि त यो ठाउँको भूतघर त खासै सुने होइन यस तर्साउनु चाहिँ अलिअलि तर्साउँथ्यो अरे हजुर त्यही भएर चाहिँ पहिलाको साहुले चाहिँ बेचेर गएको भन्ने कुराहरू छ अहिले नयाँ बनिसकेपछि नबन्दै अब कम्प्लिट नहुँदै यस्तो दुर्भाग्यवश घटना घट्यो होइन भनेपछि के अझै रहस्य छ कि यो घरमा भन्ने कुरा पनि रहस्य त मलाई पनि छ जस्तो लाग्छ खै अब नागको उ छ अरे त्यहाँनिर भनेर पहिला
पोखरी बनाएर माछाहरु पनि पालेको थियो अहिले उहाँहरुले भत्काउनु भएर चाहिँ त्यो अलिकति यसको बारेमा चाहिँ ज्योतिषीय विज्ञहरुलाई अलिकति देखाएर के गर्नु भएको भए झन् राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ हजुर भनेपछि आज नाग पोखरीहरु रहेछ पहिला नाग पोखरीहरु थियो भनेपछि पहिलाको घर साउले चाहिँ त्यहाँ बस्नै नसकेर बेचेको हो त्यो घर उहाँको अब समस्या होला केही होला उहाँ पनि यो घर बेचेर बित्नु भयो भन्ने सुनेको थिएँ मैले बितिसक्नु भयो हजुर ओ माय गॉड हजुर बितिसक्नु भयो भन्ने सुनेको थिएँ हजुर अब खै त्यो चाहिँ के हो अब त्यो चाहिँ थाहा छैन अहिले चाहिँ कहाँको मान्छेले बनायो के बनायो थाहा छैन के लागि बनायो सातताले घर केही थाहा छैन यही बानेश्वरकैमै हुनुहुन्छ अरे इन्जिनियर हो अरे उहाँ उहाँले अब बनाउनु भयो भन्ने सुनेको थिएँ हजुर अहिले घर छ के आउनु भयो त यहाँ त घटना भइसकेपछि उहाँ खै कताको मिटिङमा हुनुहुन्थ्यो अरे खबर पाउनु बित्तिकै उहाँ तुरन्तै आउनु भयो तर उहाँको अभिभावकहरू चाहिँ आउनु भएन नानी उहाँ जस घर धनी आउनु भयो हजुर हुन्छ यहाँले उहाँहरूले चाहिँ केही जानकारी दिनु हो केही थाहा पाए केही जानकारी चाहिँ उहाँभित्र पालेहरू हुनुहुन्थ्यो होइन घरमा काम गर्ने कुलीहरू हुनुहुन्थ्यो उहाँले केही भन्नुभएको थियो तपाईँले केही थाहा अब जस अब यहाँ काम आज जति पनि काम गरिरहेको छन् उहाँहरूले उहाँ चाहिँ आज छुट्टी दुई तिन दिनसम्म छुट्टी बाहिर कसैलाई आउनु नदिनु भनेर उहाँले केही सल्लाह कामदारहरूलाई सल्लाह गरेर जानुभएको हुन्छ चाहिँ सन्दीप सर यहाँले महत्त्वपूर्ण जानकारी गराइदिनु महत्त्वपूर्ण समय दिनु यहाँलाई थ्याङ्क यू सो मच धेरै धेरै